काली हो कि कुन हो भाले पो थियो यो भाले पहिले आउँदैन आज भोलि यसले जित्छ क्या हो पानीमा यसरी माथि हिँड्दै आयो भने मात्रै यहाँ अर्को एउटा उ यहाँ अर्को अर्को पनि ल हाम्रो काम चाहिँ सक्सेस भयो हेर्नु त यसको त पेटै ठुलो रहेछ यो त पोथी जस्तो पाउने यो जस्तो पोथी होला पाउने जस्तो हेर्नु बच्चा ठुलो गरे हेर नि त गरेकोले हेर त यो भनेको यिनीहरूले टेम्परेचर म्यानेज गर्नलाई मेन्टेन गर्नलाई यिनीहरू गर्ने हो ए ल हेर बाबु तर एकदम साइलेन्ट मोडमा बस्दो पहिला रहेछ है जित्छ यसले कि पहिले जित्छ पहिले ठुलो खाने कि बुढो हुनु लाग्यो त्यो अर्को पहिले ठुलो खै बाबाजी गयो फगुनालाई खाने कि बाबाजी गयो त्यो त राप्तीमा बस्छ त्यो देखा परेको छैन यहाँ त्यसले जित्छ कि यसलाई है त्यो आयो दिन सबै कहाँ हो निकै ठुलो छ नि त्यो त त्यही पहिले भयो नि अब झन् बस्छ त्यहाँ अहिले पहिले लेडेको झन् गैँडादेखि पनि पुग्यो खान्छ धेरै झन् देखा परेको छैन लेडे त उता त्यहाँ हिजो अस्ति मान्छे हानेन त्यतैतिर बस्छ लेडे त दाँतै झरिसक्यो सबै बुढो भएर